प्रतिनिधि सभाको रिक्त रहेको सभामुख चयन प्रक्रिया एक हप्तापछि मात्रै आरम्भ हुने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलका नेता देव गुरुङले बताउनु भएको छ। सचेतक गुरुङले 11 गते बस्ने संसद बैठकले सभामुख चयन प्रक्रिया सुरु गर्ने बताउनु भएको हो। सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने प्रावधान अनुसार सबै दलहरूसँग सहमति खोज्नुपर्ने भएकाले प्रक्रिया केही ढिला भएको उहाँले बताउनु भयो। 11 गते चाहिँ मिटिङ राखेको छ, अब 11 गतेबाट निर्वाचनको प्रक्रिया सुरु। अब यो चाहिँ अब यो सबैको सहमति खोज्नुपर्छ, किन भन्दाखेरि वैधानिक पाटोलाई पनि हेर्नुपर्छ। वैधानिक पाटोलाई हेर्दाखेरि चाहिँ अब दुईवटा फरक फरक दलको चाहिँ सभामुख सभामुख हुनुपर्ने प्रावधान छ, दुईवटा फरक लिङ्गको हुनुपर्ने भन्ने प्रावधान छ। त्यसको लागि दलहरू बिचमा सहमति पुग्नुपर्ने अवस्था भएछ, थोरै टाइम चाहिँ लिन सक्छ भन्ने अन्दाज हुन्छ। यता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले सभामुखमा आफ्नो पार्टीको कुनै दाबी नरहेको बताउनु भएको छ। सुविधाजनक दुई तिहाईको सरकारले चाहेको निर्णय गर्न सक्ने भन्दै उहाँले सभामुख र उपसभामुखमा आफ्नो दलको कुनै दाबी नरहने बताउनु भएको हो। होइन, हाम्रो कुनै त्यस्तो दाबी छैन। यो सरकारको बहुमत प्राप्त, सुविधाजनक बहुमत प्राप्त सरकार भएको हुनाले उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ। होइन, हाम्रो दाबी छैन, अब त्यो कुराकानी भएछ भन्ने बेले कुरा हो। अहिलेसम्म हाम्रो कुनैमा पनि आउँदैन। निवर्तमान सभामुख कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारको आरोप लागेपछि उहाँले पदबाट राजीनामा दिनुभएको थियो। महराको राजीनामासँगै सभामुख पद खाली रहेको छ।